यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। म जोन राई तपाईहरुको समक्षमा आज मैले एउटा भिडियो लिएर आएको छु। हाउ टु स्टडी बाइबल, बाइबल कसरी पाठ गर्ने अथवा बाइबल कसरी अध्ययन गर्ने भन्ने शीर्षक लिएर म 3वटा भागको भिडियो बनाइरहेको छु। हाउ टु स्टडी बाइबलमा मैले 3वटा कुराहरू अलग अलग बनाएको छु। स्टडी भित्र पढ्ने पहिला नम्बर 1 मा रिड, नम्बर 2 मा स्टडी, नम्बर 3 मा मेडिटेसन। र यो 3वटा भागहरूको भिडियो लिएर तपाईहरुको समक्षमा म आउने छु। र आज चाहिँ हामी हाउ टु स्टडी बाइबलमा कसरी बाइबल पढ्ने, हाउ टु रिड बाइबल पढ्ने भन्ने भाग 1 लाई म तपाईहरुको समक्षमा राख्ने छु। र यसको अन्तर्गत मसँग 8वटा पोइन्ट्सहरू छ। म तपाईहरुलाई पहिला सरर पढेर सुनाउँछु अनि म अलिकति व्याख्या पनि गर्न चाहन्छु। बाइबल कसरी पढ्नुपर्छ भन्दाखेरि पहिलो नम्बरमा प्रार्थना गरेर, दोस्रो नम्बरमा अन्डरस्ट्यान्ड व्हाट बाइबल इज, बाइबल के हो भन्ने कुरा पहिला हामीले बुझ्नुपर्छ। नम्बर 3 मा अन्डरस्ट्यान्ड द थीम अफ द बाइबल, बाइबलको मुख्य सन्देश, बाइबलको मुख्य सार के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। 4 मा अन्डरस्ट्यान्ड जेनरल टाइमलाइन एन्ड हिस्टोरिकल सेटिङ, बाइबलको घटनाहरूलाई क्रमबद्ध रूपमा बुझ्न सक्नुपर्छ अनि बाइबलको ऐतिहासिक पृष्ठभूमिहरू अगाडि नै बुझ्नुपर्छ। अनि 5 मा बिगिन न्यू टेस्टामेन्ट इफ यु आर न्यू बिलिभर, यदि तपाईँ नयाँ हुनुहुन्छ भनेदेखि नयाँ करारबाट सुरु गर्नुहोस्। पुरानै हुनुहुन्छ भने अथवा बाइबल पहिला पढिसक्नु भएको छ भने पुरानो करारदेखि पढ्दा पनि केही हुँदैन। नम्बर 6 मा रिड बुक्स इन्ट्रोडक्सन बिफोर यु रिड द बुक इट्सेल्फ, बाइबलमा धेरै पुस्तकहरू छ र पुस्तक पढ्नुभन्दा अगाडि त्यो पुस्तकको परिचय पढ्नुहोस्। नम्बर 7 युज कलर मार्कर्स एन्ड जर्नल द बाइबल, कलर मार्कहरू प्रयोग गर्नुहोस् अनि बाइबलमा पनि नोटहरू बनाउनुहोस्। नम्बर 8 जो चाहिँ अन्तिम आजको लागि, मेन्टेन नोटबुक बनाउनुहोस्। र म एउटा एउटा गरेर तपाईहरुको समक्षमा पोइन्ट्सहरूलाई राख्नेछु। पहिलो नम्बर कुरा, प्रार्थना गरेर हामीले बाइबल पढ्नुपर्छ। यदि हामीले प्रार्थना गर्दैनौँ भनेदेखि परमेश्वरको वचनलाई बुझ्न सक्दैनौँ, किनकि परमेश्वरको वचन चाहिँ आत्मिक कुरा हो र यो आत्मिक कुराको लागि हामीलाई पवित्र आत्माले मात्रै प्रकाश दिन सक्नुहुन्छ र पवित्र आत्माको प्रकाशद्वारा मात्रै हामी परमेश्वरको वचन बुझ्न सक्छौँ। म तपाईहरुको समक्षमा 3वटा वचन छिटो छिटो पढेर सुनाउन चाहन्छु। पहिलो वचन छ यूहन्ना 16:13, गस्पल अफ जन च्याप्टर 16 भर्स 13। यहाँ यस्तो लेखेको छ, जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ, जो चाहिँ पवित्र आत्मा हुनुहुन्छ, तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। यो प्रभु येशू ख्रीष्टले भन्नुभएको वचन हो। जब पवित्र आत्मा आउनुहुन्छ अथवा उहाँ चाहिँ सत्यका आत्मा हुनुहुन्छ, उहाँले नै तिमीहरूलाई सत्यमा डोर्याउनुहुन्छ। परमेश्वरको वचन चाहिँ सत्य वचन हो र यो सत्यता बुझ्नको निम्ति चाहिँ हामीलाई पवित्र आत्मा चाहिन्छ। पवित्र आत्माले मात्र हामीलाई परमेश्वरको वचनको प्रकाश दिन सक्नुहुन्छ। त्यसकारण हामीले पवित्र आत्मा परमेश्वरसँग प्रार्थना गर्नुपर्छ कि हामीलाई परमेश्वरको वचन बुझ्न प्रकाश दिनुहोस्, सहायता गर्नुहोस् भनेर प्रार्थना गर्न आवश्यक छ। दोस्रो वचन हेर्नेछौँ एफिसी 1:17 र 18, एफिसियन्स च्याप्टर 1 भर्स 17 एन्ड 18। यस्तो लेखेको छ यहाँ, म प्रार्थना गरिरहन्छु कि हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर महिमाका पिताले तिमीहरूलाई उहाँको विषयको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा दिउन्। म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। अथवा यहाँ के भनेको छ भने परमेश्वरको आत्मा चाहिँ बुद्धिको आत्मा र प्रकाशको आत्मा हुनुहुन्छ। हामीलाई बुद्धि दिने, प्रकाश दिने, हाम्रो हृदयको आँखालाई खोलिदिनु हुने, उज्यालो गराउनु हुने चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँसँग हामीले वचनको प्रकाशको निम्ति प्रार्थना गर्नु आवश्यक छ। र अन्तिम वचन पहिलो कोरिन्थी 2:14, सेकेन्ड कोरिन्थियन्स च्याप्टर 2 भर्स 14। यस्तो लेखेको छ, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र
चिन्न सकिन्छ। सजिलो भाषामा भन्नुपर्दा द पर्सन विदाउट द होली स्पिरिट क्यान नट अन्डरस्ट्यान्ड द थिङ्स द्याट कम फ्रम द स्पिरिट अफ गड। परमेश्वरको आत्मा नभएका मानिसहरूले ती कुराहरू बुझ्न सक्दैनन् जो परमेश्वरको आत्माबाट आउँदछन्। परमेश्वरको आत्माबाट आएको यो वचन उहाँको जीवित वचन हो। यो वचनलाई बुझ्नको लागि चाहिँ हामीलाई पवित्र आत्मा चाहिन्छ। नम्बर 1 मा मैले भने जहिले पनि प्रार्थना गरेर बाइबल पढ्नुपर्छ। तपाईले प्र्याक्टिस गरी हेर्नुहोस्, कोसिस गरी हेर्नुहोस्। जब हामीले प्रार्थना गरेर बाइबल पढ्छौँ हामीले साँच्चै नै धेरै प्रकाशहरू पाउन सक्छौँ। पहिला नबुझेका कुराहरू पनि हामी बुझ्न सक्छौँ। मैले पनि त्यो अनुभव गरेको छु। प्रार्थना नगरिकन पढेको वचन र प्रार्थना गरेर पढेको वचनमा धेरै फरक हुन्छ। दोस्रो कुरामा हामी जानेछौँ अन्डरस्ट्यान्ड वाट द बाइबल इज। बाइबल पढ्नुभन्दा अगाडि हामीले बुझ्नु पर्यो बाइबल के हो, म किन बाइबल पढ्दैछु, मैले किन बाइबल पढ्नुपर्छ, मैले बाइबल पढ्नुको उद्देश्य के हो भन्ने कुरा राम्रोसँग बुझ्नुपर्छ। दोस्रो तिमोथी 3:16, 2 टिमोथी च्याप्टर 3 भर्स 16 म पढ्नेछु। यहाँ यस्तो लेखेको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। All the scripture is breathed by God or inspired by God। वास्तवमा वचनको मुख्य लेखक परमेश्वर नै हुनुहुन्छ। मूल लेखक परमेश्वर नै हुनुहुन्छ। बाइबल चाहिँ परमेश्वरको वचन हो अनि यो सत्य छ, यो हामीसँग बोल्दछ। बाइबल इज द वर्ड अफ गड। इट इज मस्ट फर स्पिरिचुअल ग्रोथ एन्ड फर ट्रेनिङ इन राइचियसनेस। हामीलाई आत्मामा बढ्नको लागि बाइबल अनिवार्य हो अनि धार्मिकतामा तालिम हामीले लिनको निम्ति बाइबल अनिवार्य हो। यदि हामी धार्मिकतामा बढ्न चाहन्छौँ, आत्मिक रूपमा बढ्न चाहन्छौँ भने बाइबल अनिवार्य छ। त्यसकारणले पहिलो कुरा हामीले बुझ्नु पर्यो, बाइबल मान्छेले आफ्नो बुद्धिले लेखेका कुराहरू होइनन्। बाइबल परमेश्वरको आत्माबाट लेखिएको, बाइबल परमेश्वर स्वयंले बोल्नु भएको सत्य वचन हो र यो बाइबलको वचन चाहिँ हामीलाई सिकाउनलाई, अर्थी दिनलाई, सच्याउनलाई अनि धार्मिकतामा तालिम दिनलाई लाभदायक छ। दोस्रो वचन हिब्रू 4:12, हिब्रूज 4:12 यस्तो लेखेको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुईधारे तरवार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई, त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। परमेश्वरको वचन जीवित छ। द वर्ड अफ गड इज लिभिङ अलाइभ। एकदमै जीवित छ। यो हामीसँग बोल्छ, हाम्रो हृदयलाई बोल्छ, हाम्रो हृदयलाई परिवर्तन गर्न सक्छ, हाम्रो आत्मालाई, हाम्रो प्राणलाई यसले परिवर्तन गर्न सक्छ, किनकि यो परमेश्वरको वचन हो। त्यसकारण जब वचन हामी पढ्छौँ हामी आफैले ठुलो अपेक्षा राख्नुपर्छ कि परमेश्वर मसँग बोल्नुहुन्छ अथवा प्रभु मसँग बोल्नुहोस्, म तपाईँको आवाजलाई सुन्न चाहन्छु। म आज बाइबल पढ्दाखेरि चाहिँ तपाईँको आवाजलाई म सुन्न चाहन्छु, तपाईँलाई म देख्न चाहन्छु, तपाईँलाई म चिन्न चाहन्छु भन्ने एउटा ठुलो एक्सपेक्टेसन लिएर बाइबल हामीले पढ्नुपर्छ। तेस्रो कुरो अन्डरस्ट्यान्ड द थीम अफ द बाइबल। बाइबलको मुख्य सार के हो, मुख्य सन्देश के हो, त्यो हामीले बुझ्नुपर्छ बाइबल पढ्नुभन्दा अगाडि, नत्र भने हामीले कोही बेला बुझ्न सक्दैनौँ। बाइबलको मुख्य सार अथवा मुख्य सन्देश चाहिँ प्रभु येशू ख्रीष्ट हो। प्रभु येशू ख्रीष्टको मृत्युद्वारा, उहाँको बलिदानद्वारा हामीले अनन्त जीवन पाउँछौँ, हामीले उद्धार र मुक्ति पाउँछौँ भन्ने नै बाइबलको मुख्य सार, मुख्य सन्देश हो। यूहन्ना 3:16 हामीलाई थाहा छ, बाइबलको मुटु नै यूहन्ना 3:16 मानिन्छ। जन 3:16 इज द हार्ट अफ द बाइबल, हैन? किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर तिनीहरूले अनन्त जीवन पाओस्। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नेहरूले अनन्त जीवन पाउनेछन् भन्ने नै बाइबलको मुख्य सन्देश हो। ओल्ड टेस्टामेन्ट इज द स्याडो अफ द न्यू टेस्टामेन्ट। पुरानो करार चाहिँ नयाँ करारको एउटा छाया हो। कलसी 2:16 र 17 मा यस्तो लेखिएको छ, कोलोसियन्स च्याप्टर 2 भर्स 16 एन्ड 17 यस्तो लेखिएको छ यहाँ,
यसकारण खान र पिउनमा वा वर्षको दिन वा औँसी वा सब्बात दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदियोस्। यी चाहिँ आउने कुराका छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रिस्टमा हुन्छ। यहाँनिर खाने पिउने सब्बात दिन औँसी पर्वतको कुराहरू गरेको छ। यो चाहिँ पुरानो करारलाई देखाउन खोजेको। पुरानो करारमा धेरै व्यवस्थाहरू मान्नु पर्दथ्यो। अनि यो वचनले के भन्छ भने त्यो चाहिँ प्रभु येशू ख्रिस्टको छाया मात्र हो। अनि अब नयाँ करारमा आइसकेपछि चाहिँ छाया होइन, तर प्रभु येशू ख्रिस्ट स्वयं आउनुहुन्छ। तर भन्नु खोजेको कुरा के भने चाहे पुरानो करार पढौँ, चाहे जुनसुकै पुस्तक पढौँ, हाम्रो मनमा मस्तिष्कमा चाहिँ प्रभु येशू ख्रिस्ट हुनुपर्छ। हरेक पुस्तकहरूले प्रभु येशू ख्रिस्टलाई दर्शाउन खोजेको छ। अनि अन्तिममा यूहन्ना 20:31, जन 20:31, यूहन्ना 20:31 यस्तो लेखेको छ, तर यी लेखिएका छन् कि तिमीहरूले येशू परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूलाई जीवन प्राप्त होस्। हुन त यो यूहन्नाको पुस्तक लेख्नुको कारण भनेको हो, तर समग्रमा भन्नुपर्दाखेरि सम्पूर्ण परमेश्वरको वचन लेखिनुको कारण चाहिँ यो हो कि तिमीहरूले येशू परमेश्वरको पुत्र ख्रिस्ट हुनुहुन्छ भनी विश्वास गर र विश्वासद्वारा उहाँको नाउँमा तिमीहरूले जीवन प्राप्त गर्न सक। सम्पूर्ण बाइबलको सार चाहिँ त्यो हो। अब नम्बर 4मा हामी जानेछौँ, अन्डरस्ट्यान्ड जेनरल टाइमलाइन एन्ड हिस्टोरिकल सेटिङ अफ द बाइबल। बाइबलको घटनाहरूको क्रम सुरुदेखिको अन्तसम्म हामीले बुझ्न सक्नुपर्छ। त्यो बुझ्यौँ भनेदेखि हामीलाई बाइबल बुझ्न सजिलो हुन्छ। बाइबल पढ्दाखेरि हामीले सजिलै बुझ्न सक्छौँ। अनि हिस्टोरिकल सेटिङ अथवा ऐतिहासिक पृष्ठभूमि बुझ्नुपर्छ। त्यो यदि हामीले बाइबलको घटनाक्रम र ऐतिहासिक पृष्ठभूमि बुझेका छौँ भने जब हामी बाइबल पढ्छौँ हामीले सजिलैसँग ती घटनाहरूलाई, ती कहानीहरूलाई बुझ्न सक्छौँ। र छोटकरीमा म तपाईँहरूलाई बाइबलको घटनाहरू क्रमबद्ध रूपमा र ऐतिहासिक पृष्ठभूमि छोटकरी रूपमा भन्ने कोसिस गर्नेछु। उत्पत्तिको पुस्तक र अयुबको पुस्तक। अयुबको पुस्तक चाहिँ लगभग उत्पत्तिको पुस्तकको समयमा भएको घटना हो। अनि प्रस्थानदेखि लेवी गन्ती व्यवस्था, लेवी गन्ती व्यवस्था यो सबै प्रस्थान भइरहेको समयमा भएको घटना हो। र व्यवस्थादेखि पछाडि यहोशूले चाहिँ इजरायलीहरूलाई यर्दन नदी पार गराएर कनान देशतर्फ प्रवेश गराए। र प्रवेश गरेपछि त्यहाँनिर जजेस, न्यायकर्ताहरूको पुस्तक, रुथको घटना त्यही समयमा भएको हो। त्यस पछाडि पहिलो समुएल र दोस्रो समुएल, त्यहाँनिर चाहिँ हामी भजन सङ्ग्रहको पुस्तकलाई ल्याउन सक्छौँ, किनभने भजन सङ्ग्रहमा प्राय जस्तो भजन सङ्ग्रह दाउदले लेखेका हुन्। थोरै मूसाले अनि थोरै दाउदका सङ्गीतकारहरूले लेखेका थिए र त्यस कारणले भजन सङ्ग्रहको पुस्तक चाहिँ पहिलो र दोस्रो समुएलको कालक्रममा भएको घटना हो। पहिलो राजा र दोस्रो राजामा इजरायल र यहुदाका सम्पूर्ण राजाहरूको विवरण छ, तर हितोपदेश, उपदेशक र श्रेष्ठ गीत सोलोमन राजाले लेखेको हुनाले ती पुस्तकहरूलाई हामीले ती कालक्रममा ल्याउन सक्छौँ। र पहिलो राजा र दोस्रो राजाभित्रै घटेका घटनाहरू यशाया, यर्मिया, बिलाप, इजकियल, दानियल, होसे, योवेल, आमोस, ओबदिया, योना, मिका, नहुम, हबकुक, सपन्यासम्म चाहिँ पहिलो राजा र दोस्रो राजामा भएका कालक्रममा हो। तर त्यसलाई अझै पनि भित्र विभाजन गर्ने भनेदेखि इजरायल किङ्स, इजरायलका राजाहरूको समयमा होसे र आमोसले भविष्यवाणी गरे। जुडा किङ्स, यहुदाका राजाहरूको समयमा यशाया, यर्मिया, योवेल, मिका, हबकुक, सपन्याले सेवकाई गरे। अझै हामीले इजकियल र दानियललाई क्याप्टिभिटी, कैदको समयमा भविष्यवाणी गरेका थिए भनेर पनि भन्न सक्छौँ। तर एक लाइनमा लेख्नु पर्दाखेरि पहिलो राजा र दोस्रो राजाको समयमा हितोपदेश, उपदेशक, श्रेष्ठ गीत अनि यशायादेखि लिएर सपन्यासम्मको पुस्तकको घटना त्यही समयभित्र पर्दछ। त्यसदेखि पछाडि पहिलो इतिहास र दोस्रो इतिहास। पहिलो इतिहास र दोस्रो इतिहासले चाहिँ आदम उत्पत्तिको पुस्तकमा आउँछ। उत्पत्तिदेखि लिएर दोस्रो राजासम्मको घटनाहरूलाई एउटा सारांशको रूपमा प्रस्तुत गरेको छ पहिलो इतिहास र दोस्रो इतिहासको पुस्तकमा। त्यसदेखि पछाडि एज्रा, नहेमिया, एस्तर, हागैस, जकरिया, मलाकीको पुस्तक त्यो समयमा आउँदछ। बाइबललाई चाहिँ शीर्षात्मक अन्तर्गत विभाजन गरिएको छ क्याटेगोरीमा, जस्तै हिस्टोरिकल बुक्स, पोइटिकल बुक्स, प्रोफेटिकल बुक्स, होइन, इतिहासको पुस्तकहरू, अनि भविष्यवाणीको पुस्तकहरू, कविताको पुस्तकहरू,
अनि पञ्चपुस्तक टोरा अथवा पेन्टाटुकको त्यो क्याटेगोरीमा विभाजन गरेको हुनाले बाइबल अगाडि पछाडि छ। तर मैले चाहिँ यहाँ क्रोनोलोजिकल अर्डरमा कालक्रम अनुसार राख्ने कोसिस गरिरहेको छु। एज्राकै समयमा नहेमिया, एस्तर, हागाई, जकरिया, मलाकी जो चाहिँ कैददेखि छुटकारा पाएर फेरि पनि इजरायलमा फर्केर आएका समयको घटना हो। अनि पुरानो करार त्यसरी अन्त हुन्छ। नयाँ करारमा मत्ती, मर्कुस, लुका, सुसमाचारका पुस्तकहरू अनि यूहन्ना अनि त्यस पछाडि प्रेरितमा चाहिँ मण्डलीको इतिहासहरू, मण्डली कसरी फैलियो, मण्डली कसरी स्थापना भयो, त्यस पछाडि पत्रुसको पत्रहरू, त्यस पछाडि याकुबको पत्र, त्यस पछाडि यहुदाको पत्र, त्यस पछाडि पावलको पत्रहरू, त्यस पछाडि यूहन्नाको पत्र, त्यस पछाडि प्रकाशको पुस्तक आउँदछ। यसरी कालक्रम अनुसार बाइबलको पुस्तकहरूलाई राख्यौँ भने, हामीले बुझ्यौँ भने र त्यही अनुसार पढ्यौँ भने हामीलाई बुझ्न सजिलो हुन्छ। 5 नम्बर म जानेछु, बिगिन न्यू टेस्टामेन्ट इफ यु आर न्यू बिलिभर। यदि तपाईँ नयाँ विश्वासी हुनुहुन्छ, बाइबल भर्खरै पढ्न सुरु गर्दै हुनुहुन्छ भने नयाँ करार मत्तीबाट पढ्न सुरु गर्नुहोस्। मत्ती सक्नुहोस्, मर्कुस, लुका, यूहन्ना गर्दै क्रमबद्ध रूपमा पढ्न सक्नुहुन्छ। यदि पुरानै विश्वासी हुनुहुन्छ अथवा बाइबल अगाडि धेरै पढिसक्नु भएको छ भने उत्पत्तिदेखि नै पढ्दा पनि केही फरक पर्दैन। नम्बर 6 मा छ, रिड बुक्स इन्ट्रोडक्सन बिफोर यु रिड द बुक इट्सेल्फ। बाइबलको पुस्तकहरू पढ्नु भन्दाखेरि कति बाइबलहरूमा परिचय दिएको छ। जस्तै उत्पत्तिको पुस्तक पढ्नुभन्दा अगाडि उत्पत्तिको परिचय दिएको हुन्छ छोटो। त्यो परिचय पढिवरी उत्पत्तिको पुस्तक पढ्नुहोस् अनि उत्पत्तिको पुस्तक बुझ्न अलिक सजिलो हुन्छ। मत्तीको पुस्तक पढ्दै हुनुहुन्छ भने पहिला मत्तीको पुस्तकको परिचय पढ्नुहोस् अनि त्यस पछाडि मत्तीको पुस्तक पढ्नुहोस्। त्यसो हुँदाखेरि तपाईँलाई बुझ्न सजिलो हुन्छ। यो नेपाल बाइबल सोसाइटीले बनाएका बाइबलमा हरेक पुस्तकको परिचयहरू छ। मेरो बाइबलमा चाहिँ पुस्तकको परिचयहरू अगाडिको खण्डमा राखिएको छ। जस्तै मैले यहाँनिर नयाँ करार निकालेँ। यो कोरियामा प्रिन्ट भएको बाइबल हो। यसमा चाहिँ अगाडि राखेको छ, मतलब पुस्तकहरूको अगाडि होइन, तर सबै पुस्तकको परिचय अगाडि यहाँ राखेको छ। मत्ती, मर्कुस, लुका, यूहन्ना गर्दै यहाँ तपाईँहरूसँग यस्तो बाइबल छ भने हेर्न सक्नुहुन्छ। प्रकाशसम्मकै एकैचोटि एकै ठाउँ समग्र रूपमा राखिदिएको छ। तर अर्को बाइबल जो नेपालमा प्रिन्ट भएको छ त्यो बाइबलमा चाहिँ हरेक पुस्तकको अगाडि छ। मत्तीको पुस्तक मत्तीको अगाडि छ, मर्कुसको परिचय मर्कुसकै अगाडि छ, लुकाको परिचय लुकाकै अगाडि छ। हरेक बाइबलको पुस्तक बुझ्न सजिलो हुन्छ। यदि तपाईँहरूसँग बाइबल परिचय छैन भनेदेखि बाइबलभित्र बाइबल सर्वे अथवा बाइबल ओभरभ्यूको सानो सानो पुस्तिका पाउनुहुन्छ। त्यो किनेर पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। नम्बर 7 मा छ, युज कलर मार्कर्स एन्ड जर्नल द बाइबल। कलर मार्कर प्रयोग गर्नुहोस् बाइबलमा मुख्य कुराहरूलाई मार्क गर्नुको लागि। अनि जर्नल द बाइबल, बाइबलमा पनि नोटहरू बनाउन सक्नुहुन्छ। कतिलाई त्यो मन पर्दैन होला, कलर लगाउनु पनि मन पर्दैन होला, अनि कतिलाई लेख्न पनि मन पर्दैन होला। अब तपाईँहरूलाई मन पर्दैन भने नगर्नुहोस् होइन। धेरैले रुचाउँछन्, मलाई पनि एकदमै मनपर्छ। मैले यस्तो खालको कलर प्रयोग गर्छु। यसमा म तपाईँहरूलाई उदाहरण दिन्छु मैले कसरी प्रयोग गर्छु। यो ब्लू कलर म गडको लागि, परमेश्वरको जहाँनिर परमेश्वरको सार, परमेश्वरको थिम भएको वचन हुन्छ त्यहाँ म ब्लू प्रयोग गर्छु। जिजस क्राइस्टको लागि म रेड प्रयोग गर्छु। होली स्पिरिटको लागि येल्लो प्रयोग गर्छु। अनि यो ग्रिनलाई चाहिँ मैले साल्भेसन अथवा विश्वासीहरूको लागि अथवा डिसाइपलसिपको लागि महत्त्वपूर्ण वचनहरू म यसमा प्रयोग गर्छु। यसरी म यो कलरहरूलाई आफूले कुन थिम आफ्नो लागि फेभरेट छ अथवा कुन थिमको लागि म बाइबल मार्क गर्न चाहन्छु त्यही अनुसार आफूले मार्क गर्न सकिन्छ। यो मैले भर्खरै किनेको यसलाई 2 hands जेल हाइलाइटर भन्दो रहेछ। मैले यो प्रयोग गरेँ, एकदमै राम्रो हुन्छ। यो सफ्ट अनि यो ब्लिड हुँदैन, यतापट्टि मार्क गरेको यतापट्टि छापिँदैन रहेछ, एकदमै राम्रो रहेछ। मैले यो प्रयोग गर्ने गरिरहेको छु। योभन्दा अगाडि म क्रेयन्स प्रयोग गर्थेँ र यसरी बाइबल मार्करलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। मेरो बाइबल चाहिँ एकदमै कलरै कलर छ, आफूलाई भेटाउन खोज्न सजिलो हुन्छ भनेर मात्रै हो। अनि म बाइबलमा नोट पनि लेख्ने गर्छु, बाइबलको साइडमा तल माथि, मलाई सजिलो लाग्छ। त्यसो गर्दाखेरि तपाईँलाई इच्छा लाग्छ भने यदि त्यसरी गर्नुभयो भनेदेखि चाहिँ तपाईँलाई बाइबलमा इन्ट्रेस्ट पनि जाग्न सक्छ अनि आफूलाई चाहिएको कुराहरू खोज्न पनि सजिलो हुन्छ। नम्बर 8 र अन्तिममा चाहिँ छ मेन्टेन नोटबुक। नोटबुकसँग बाइबल पढ्नु चाहिँ अति नै आवश्यक छ।
जब हामी लेख्छौँ एकै लाइन मात्रै लेख्यो भने हामीले धेरै कुरा सिक्न सक्छौँ। त्यसै फरर पढेको भन्दाखेरि धेरै नै फरक हुन्छ हामीले नोट बनायौँ भने चाहिँ। जस्तै कि मैले आज हितोपदेश 1 अध्याय पढेँ, त्यो 1 अध्यायबाट मैले के बुझेँ मैले चाहिँ नोटबुक पनि एउटा स्ट्रङ नोटबुक बनायो भने राम्रो। एउटा पेपरमा लेख्नुभन्दा म जहिले पनि नोटबुक बनाउने सल्लाह दिन्छु, किनभने नोटबुक चाहिँ लङ टर्मसम्म बस्छ। मैले आफैले हेरिरहेको थिएँ, यो मेरो नोटबुक चाहिँ 2005 को रहेछ। 2005 भनेपछि अहिले कति 15-16 वर्ष भयो। यो नोटबुक राम्रै छ। मैले जब बाइबल कलेजमा थिएँ म, अब त्यतिखेर हामीसँग पैसा थिएन राम्रो किताब किन्नु, अनि म लाइब्रेरीमा जान्थेँ। हरेक मलाई इम्पोर्टेन्ट लाग्ने सबै सब्जेक्ट अनुसार हेडिङ अनुसार मैले यो नोटहरू बनाउँथेँ है। यहाँनिर 7 एस्पेक्ट्स अफ क्रिस्चियन लाइफ, 7 डिस्पेन्सेसन, 4 स्मल वाइज क्रिएचर्स, सायद यो इन द बुक अफ प्रोभर्ब्स। अनि त्यस पछाडि धेरै राम्रो कुराहरू मैले त्यतिखेर खोजेर लेखेको नोटहरू, थियोलोजिकल नोट्सहरू लेखेको आज पनि जस्तोको त्यस्तै छ, राम्रो छ। भन्नु खोजेको के भने यस्तो पेपरमा हामीले नोट बनायो भने यो हराएर जान्छ, तर नोटबुक हामीले बनाएछ भने यो लङ लास्टिङ हुन्छ, पछाडिसम्म पनि काम लाग्छ। त्यसको साथसाथमा लेखेर जब हामीले पढ्छौँ, अध्ययन गर्छौँ, हामीले धेरै कुरा सिक्न सक्छौँ। एक नम्बर कुरा त लेखेर यहाँ पनि बस्छ, दोस्रो नम्बर कुरा लेख्दाखेरि मनमा पनि छापिन्छ। त्यस कारणले नोटबुकसँग बाइबल पाठ गर्नु, अध्ययन गर्नु अति नै फाइदाजनक हुन्छ। र आजको भिडियो म यहीँनिर अन्त गर्छु। म अर्को भिडियो पनि बनाउने छु, दोस्रो भाग पार्ट 2। त्यसमा चाहिँ हाउ टु स्टडी बाइबललाई कसरी अध्ययन गर्ने, आज चाहिँ मैले कसरी बाइबललाई पाठ गर्ने, पढ्ने भन्ने बारेमा यो भिडियो बनाएँ। अर्को पालि चाहिँ हाउ टु स्टडी बाइबल, अध्ययन कसरी गर्ने, त्यसमा म स्रोत सामग्रीहरूको बारेमा बताउने छु। अनि अन्तिम भिडियो चाहिँ अथवा हाउ टु मेडिटेसन कसरी गर्ने, ध्यान र मनन कसरी गर्ने भन्ने बारेमा तेस्रो भागको भिडियो लिएर आउनेछु। आजको यो भिडियो हेरिदिनु भएको लागि धन्यवाद। तपाईहरूले केही कुरो सिक्नुभयो, आशिष पाउनुभयो भने, मेरो भिडियोलाई सेयर गरिदिनु भयो भने म तपाईहरुसँग आभारी हुनेछु। धन्यवाद।